यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा रामेछापको तर्फबाट म सरस्वती आचार्य गौतमको कन्टेस्टेन्ट मेरो सहभागी नम्बर 19 हो। हाल लोकन्थली भक्तपुर बस्छु। मलाई धेरै डर चाहिँ लागेछ, ज्वरो नै अहिले नाप्यो भने त कोरोना नै छ भन्ने होला। त्यस्तै त्यति धेरै मेरो जिउ तातेको छ, किनभने पहिलोचोटि मैले यो माइक समाएर मञ्चमा बोल्दैछु, त्यसैले गर्दा होला मलाई धेरै डर लागेछ। र म्यामले पनि मलाई छक्का पन्जा गरिदिनु भयो, किनभने मलाई जहिले पनि पहिला पालो दिनुहुन्थ्यो र मेरो आफ्नो व्यवसायमा म फर्किन पाउँथेँ। आज यो भागिहाल्छ, यसलाई त लास्टमा राखिदिनुपर्छ भनेर एकदम सेकेन्ड लास्टमा पुर्याइदिनु भएछ कि। त्यही भएर मेरो कविताको शीर्षक छ जन्म घरको यात्रा। मैले यो हिजो त मेरो गाउँमा जेठाजुको एक्सिडेन्ट भएछ, बनेपामा हस्पिटलमा बस्दै रात गयो, त्यसैले मैले हस्पिटलमै हतार हतार कोरे कण्ठ गर्न पनि सकिनँ। मैले कपीमै लेखेर ल्याएको छु, कपीमा हेर्दै हेर्दै गर्छु। नराम्रो भए पनि मिठो राम्रो मानेर सुनिदिनु होला। र जजेसहरूको पहिलो भेट, यो पहिलो भेट नै अन्तिम नगराइदिनु होला प्लिज। यो भेट घरिघरि भइरहोस् जस्तो मलाई लागिरहेछ। मलाई हजुरहरूको साथ र भेट बेला बेलामा भइरहोस् र सिजन मिडियामा रहेर काम गरिरहौँ जस्तो मलाई लागेको छ, किनभने हामीहरू पहिलोचोटि सिजन मिडियाले नै यहाँ मलाई उपस्थित गराएर यो माइक समाउन सक्ने बनाउनु भयो। मेरो हात त कामिरहेको छ, त्यही पनि प्रयास गर्छु। बस्दै थियो जब नौमती मुटु यता भकानु पर्दै थियो, छाती जल्छ झेक देख्छु नित्य अहिले जल्दै गरेको थियो। मै मात्र पनि होइन आज खरको भण्डार रोयो सँगै, कोठा खाट दिबार सुर घरका भान्सार करेसा सबै, फुल्थे फुलहरू अनेक पुतली टुल्थे उता पातमा, आफै फुलसरी थिए म थिए जब माता पिता साथमा, सारा पूर्ण थियो थिएन कम केही त्यो छत्र छाया हुँदा, के मिल्छ बुबा पराई घरमा छोरी बुहारी हुँदा, के मिल्छ बुबा पराई घरमा छोरी बुहारी हुँदा, कोही एक गयो जहाँ सुखले नाच्ने र खेल्ने दिन, छोडिन्छन् हर चिज आज कसरी यो बाध्यतामा आखिर, टेक्नै पर्दछ पाहुले अब नयाँ त्यो कर्मको आँगन, जन्मेको घर यो र भाइ बहिनी छोडेर जाँदैछु म, बाबा